यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम नतिजा सार्वजनिक। आयोगले निर्वाचन नतिजा आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्ने। अर्थतन्त्रमा देखिएका समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। कंगोमा बाढ़ी पहिरोमा परि कम्तीमा 141 जनाको मृत्यु र मोरक्कोलाई पराजित गर्दै फ्रान्स विश्वकप फुटबलको फाइनलमा प्रवेश। उपाधिका लागि अर्जेन्टिना र फ्रान्स भिड्ने। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। निर्वाचन आयोगले मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरेको छ। आयोगले समानुपातिक निर्वाचनको परिणाम घोषणा गरेसँगै प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम नतिजा प्रकाशन भएको हो। आयोगमा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन परिणामसहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेशसभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनुपर्ने प्रावधान बमोजिम आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामसहितको प्रतिवेदन र पुस 2 गते 7 प्रदेशमा प्रदेश प्रमुख समक्ष प्रदेशसभा सदस्यको निर्वाचनको प्रतिवेदन पेश गर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 60 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 बमोजिमको प्रक्रिया पूरा गरी समानुपातिक निर्वाचनको परिणाम घोषणा गरेसँगै प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम नतिजा प्रकाशन गर्ने कार्य सम्पन्न गरेको छ। आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम 2079 मंसिर 29 गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी आगामी पौष 2 गते प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन सातै प्रदेशको राजधानीमा प्रदेशका मान्य प्रदेश प्रमुखज्यू समक्ष आयोगका पदाधिकारीहरूबाट प्रतिवेदन प्रस्तुत गरिने कार्यक्रम रहेको छ। यसरी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। पत्रकार सम्मेलनमा प्रमुख आयुक्त थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट 825 जना निर्वाचित भएको घोषणा गर्नुभयो। प्रतिनिधि सभातर्फ 1961 तथा प्रदेशसभातर्फ 2324 जना उम्मेद्वारहरूको धरौटी जफत भएको उहाँले बताउनुभयो। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने 47 दलमध्ये 40 वटा दलको धरौटी जफत भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 1 सीट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने व्यवस्था बमोजिम सम्पन्न निर्वाचनबाट 7 वटा राजनैतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेको आयोगले जनाएको छ। प्रमुख आयुक्त थपलियाले निर्वाचनका क्रममा आएका समस्याहरूलाई समेत सम्बोधन गर्ने गरी नयाँ कानून निर्माणमा लाग्ने बताउनुभयो। मतपत्र छपाई र प्रचार प्रसारमा भएको खर्चको भुक्तानी सकिएपछि निर्वाचन खर्चको सम्पूर्ण विवरण सार्वजनिक गरिने पनि प्रमुख आयुक्त थपलियाले बताउनुभयो। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने ऐतिहासिक काममा महत्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय, स्थानीय प्रशासन, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल तथा उम्मेद्वार लगायतलाई धन्यवाद ज्ञापन गरेको छ।
आयोगले निर्वाचनमा भाग लिई मताधिकारको प्रयोग गर्ने सम्पूर्ण मतदाताप्रति आभार प्रकट गरेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सूचना, संचार र समाचार मार्फत निरन्तर सकारात्मक खबरदारी गर्ने, मतदातालाई सुसूचित गरी निर्वाचनको काममा शरीक हुन प्रेरित गर्ने तथा निर्वाचनका गतिविधिहरूको निरन्तर रिपोर्टिङ गर्ने आम संचार माध्यम एवं संचारकर्मीप्रति पनि आयोगले धन्यवाद ज्ञापन गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै फेरि प्रधानमन्त्री बन्ने बताउनु भएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित महेन्द्र आधारभूत विद्यालयको हीरक जयन्तीका अवसरमा हिजो आयोजित कार्यक्रममा उहाँले अबको सरकार गठबन्धनकै बन्ने र आफू प्रधानमन्त्री हुने सम्भावना बढ़िरहेको चर्चा गर्नुभयो। पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा विधि, प्रक्रिया र बुझ्नकै लागि समय लागेको बताउनुहुँदै अबको क्रममा सुशासन र विकास, भ्रष्टाचार नियन्त्रणका निम्ति आफू समर्पित हुने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्नो बाँकी जीवन मुलुकको समृद्धिका लागि खर्चने उहाँले बताउनुभयो। अब जनतालाई आश्वासन भन्दा काम गरेर देखाउनु पर्नेमा आफू लाग्ने उहाँले बताउनुभयो। नयाँ दलहरूको उदय प्रमुख दलहरूलाई चुनौतीसँगै अवसर पनि भएको भनी त्यो सकारात्मक भएको उहाँले प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले काभ्रेको बेथानचोक बस दुर्घटनामा परि मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धांजलि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले ट्विटर मार्फत मृत्यु हुनेहरूप्रति श्रद्धांजलि तथा परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री देउवाले घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। साथै उहाँले घाइतेहरूको सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काभ्रेको बेथानचोक सड़क दुर्घटनामा घाइते भएकाको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। अध्यक्ष प्रचण्डले शोक वक्तव्य जारी गर्नुभई दुर्घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गराउनुहुँदै निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। अध्यक्ष प्रचण्डले दुर्घटनामा परि निधन हुनुभएकाहरूप्रति हार्दिक श्रद्धांजलि र शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। दुर्घटनामा 18 जनाको मृत्यु हुनका साथै 20 बढ़ी घाइते भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताद्वय युवराज सफल र रविराज बर्तौलाले हिजो दायर गर्नुभएको रिट निवेदनमा नेपाली नागरिक नभएकाले लामिछानेको सांसद पद खारेजीको माग गरिएको छ। रिट निवेदनमा अमेरिकी नागरिकतासँगै नेपाली नागरिकता लिएर दल दर्ता गराएको र नेपाली नागरिकता नलिएकाले निर्वाचित भएको पद रिक्त हुनुपर्ने दावी गरिएको छ। रिट निवेदनमा लामिछाने नेपाली नागरिक नभएकाले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नै हुन योग्य नभएको हुँदा चितवन क्षेत्र नम्बर 2 मा पुनः मतदानको माग पनि गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङ आमबोटेमा निर्माण भएको श्रीराम मिथिला बहुप्राविधिक शिक्षालयको हिजो उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले शिक्षालयको स्थापनाले स्थानीयलाई प्राविधिक शिक्षा लिन अब सहज हुने बताउनुभयो। राष्ट्रपति भण्डारीले शिक्षालयको स्थापनाले प्राविधिक शिक्षा लिन अन्यत्र जानुपर्ने बाध्यता हटेको र सिपयुक्त जनशक्ति उत्पादनमा अब राज्यले ध्यान दिनु आवश्यक रहेको बताउनुभयो। दुर्गम ठाउँका स्थानीयहरूमा प्राविधिक शिक्षाको पहुँच विस्तार गर्न राष्ट्रपति भण्डारीको पहलमा 11 करोड़ 39 लाख रूपियाँको लागतमा पिता रामबहादुर पाण्डे र आमा मिथिला पाण्डेको नाममा शिक्षालय निर्माण गरिएको हो। प्राविधिक शिक्षालय निर्माणका लागि राष्ट्रपतिले 37 रोपनी र उहाँका परिवारले 18 रोपनी जग्गा निशुल्क रूपमा प्रदान गर्नुभएको छ। हिजै राष्ट्रपति भण्डारीले बेहेश्वर महादेव र शिवालय मन्दिरको दर्शनसँगै आफू अध्ययन गरेको बेहेरेश्वर माध्यमिक विद्यालयको निरीक्षण समेत गर्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय सम्पादनमा देखिएका समस्या क्रमशः समाधान उन्मुख भएको बताउनु भएको छ। उहाँले सामूहिक प्रयासमा न्याय सम्पादनलाई प्रभावकारी बनाउँदै 5 वर्ष नाघेका मुद्दालाई छिट्टै व्यवस्थापन गरी फर्च्युट गर्न थालिएको बताउनुभयो। उच्च अदालत पोखराको बागलुङ इजलास भवनको हिजो शिलान्यास कार्यक्रममा उहाँले सर्वोच्च अदालतले गोला प्रथाद्वारा न्याय सम्पादनको कार्य अघि बढ़ाएको बताउनुभयो। उहाँले न्यायालयमा विचलन आउन नदिन सुधारका धेरै योजनाहरू रहेको र त्यो कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति पुगेको भवन 7 वर्षपछि पुनर्निर्माण शुरू गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदलाई प्रभावकारी बनाउन जनप्रतिनिधि र कर्मचारी सबैको भूमिका उत्तिकै महत्वपूर्ण हुने बताउनु भएको छ।
16औं संघीय संसद सेवा दिवसका अवसरमा संघीय संसद सचिवालयले हिजो आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले जनअपेक्षा अनुसारको सेवा दिनु सार्वजनिक पद धारण गर्ने सबैको दायित्व भएको बताउनुभयो। कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले प्रदेश र संघीय संसद बीचको समन्वय प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। संघीय संसदका महासचिव भरतराज गौतमले सीमित स्रोत साधनका बीच सचिवालय संसदीय काम कार्यवाहीलाई प्रभावकारी बनाउन प्रयत्नशील रहेको बताउनुभयो। कार्यक्रममा 1 लाख रूपियाँ राशिको सर्वोत्कृष्ट संसद सेवा पुरस्कार उपसचिव सिर्जना बराललाई प्रदान गरिएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी दाङबाट हिजो औपचारिक रूपमा काम प्रारम्भ गरिएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले हिजो त्यहाँ आयोजित कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको झण्डोत्तोलन गरी उद्घाटन गर्नुभयो। त्यस अवसरमा प्रदेश प्रमुख शेरचनले विकासको क्षेत्रमा पछि परेको दाङको देउखुरी उपत्यका अब आधुनिक शहरका रूपमा विकसित हुने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश संघीयताको कार्यान्वयनमा सफल हुँदै गएको बताउनुभयो। बाँकेको कोहलपुर नगरपालिकाले नगर प्रहरी भर्नामा नयाँ अभ्यास थालेको छ। कर्मचारी भर्नामा स्थानीय सरकारले मनपरी गरेको आरोप लागिरहेका बेला कोहलपुर नगरपालिकाले नेपाल प्रहरीको सहयोग लिएर नगर प्रहरी भर्ना प्रक्रियालाई व्यवस्थित गरेको छ। नेपालगंजबाट नवीन गिरीको यो रिपोर्ट। कोहलपुर नगरपालिकाले संघीय प्रहरी सरह सेवा सुविधा उपलब्ध गराउने गरी नगर प्रहरी भर्ती गरेको छ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रलाई नगर प्रहरी भर्ना छनौटदेखि आधारभूत तालिमसम्मको जिम्मेवारी दिएर नगर प्रहरीलाई दीक्षित गरी दर्जानी चिन्ह प्रदान गरिएको छ। व्यवस्थित नगर प्रहरी गठन गरी अघि बढ़नुपर्दछ भन्ने मान्यताका साथ नेपाल प्रहरीको भर्ना विधि र प्रक्रिया अनुसार नै पारदर्शी तरिकाले नगर प्रहरी छनौट गरिएको बताइएको छ। कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्य नगर प्रहरी विधिलाई अत्यन्तै पारदर्शी व्यवस्थित मर्यादित ढंगले सञ्चालन गर्नका लागि कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र हाल नेपालगंजलाई अनुरोध गर्यौं र हाम्रो अनुरोधलाई स्वीकार्नुभयो। नगरपालिकाको नीति नियमलाई कार्यान्वयन गर्ने निकायका रूपमा कोहलपुर नगर प्रहरी रहनेछ। कार्यपालिकाबाट भएका निर्णय पालनामा नेपाल प्रहरीसँग आवश्यक समन्वय गरेर काम गर्ने नगर प्रहरी प्रमुख वीरबहादुर थापाले बताउनुभयो। कोहलपुर नगरलाई सुन्दर शान्त र समृद्ध बनाउनको लागि विशेष गरेर यो बजार व्यवस्थापनको कुराहरू छ, अतिक्रमणका कुराहरू, नियन्त्रणका कुराहरू। 25 दिनसम्म आवासीय र 20 दिन व्यावहारिक ज्ञान सम्बन्धी फिल्ड स्तरमा तालिम पाएर दीक्षित भई जान लाग्दा खुशी भएको नगर प्रहरी जवानहरूले बताएका छन्। नगर प्रहरी जवान दुर्गा थापा नेपाल प्रहरी सरह तहगत सेवा सुविधा उपलब्ध गराउने गरी नगर प्रहरी निरीक्षक थापाको कमाण्डमा 2 जना सहायक निरीक्षक, 2 जना प्रहरी हवलदार र 19 प्रहरी जवान गरी 24 जनाको टोली हुनेछ। कोहलपुर नगरपालिकाले 24 घण्टा ड्यूटीमा खटाउने गरी नगर प्रहरीका लागि छुट्टै ब्यारेक नै बनाएको छ। उनीहरूलाई फुटपाथ खाली गराउने, अतिक्रमित संरचना हटाउनुका साथै नगरभित्र शान्ति सुरक्षा र नगरपालिकाको नीति नियमलाई कार्यान्वयन गराउन परिचालन गरिनेछ। नवीन गिरी, रेडियो नेपाल, नेपालगंज। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले आदिवासी जनजातिको सभ्यता, संस्कृति र परम्पराको निरन्तरताबाट ज्ञान प्राप्त गरी समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। आदिवासी जनजाति आयोगले ललितपुरमा हिजो आयोजना गरेको आदिवासी जनजाति ज्ञान सम्मेलनमा मन्त्री पौडेलले खोज, अनुसन्धान, संघर्ष र निरन्तरताबाट सभ्यता र संस्कृतिको जगेर्ना गर्दै सिप र सिर्जनालाई ज्ञान क्षेत्रमा जोडेर समृद्धि हासिल गर्न लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले आदिवासी जनजातिको ज्ञानको संरक्षण र सम्वर्धन गर्दै विविधतालाई सम्पत्तिका रूपमा स्वीकार गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका सदस्य सुरेश आले मगरले आदिवासी जनजाति आयोगले आदिवासी जनजातिको संस्कृति, सभ्यता र ऐतिहासिक परम्पराको संरक्षण, प्रवर्धन र व्यापकतामा ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासीहरूको ज्ञान, सिप, भाषा, कला, संस्कृतिको विकास गर्दै राज्यको मूलधारमा ल्याएर अथाह सम्भावनाको खोजी र सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आदिवासी जनजाति महिलाको परम्परागत ज्ञान र सिपको संरक्षणमा जोड़ दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ नीफको 8औं राष्ट्रिय अधिवेशनको काठमाण्डुमा हिजो उद्घाटन गर्नुहुँदै मन्त्री रेग्मीले परम्परागत ज्ञान र सिपका साथै तिनको संरक्षण, विकास र प्रवर्धनमा राज्यले भूमिका खेल्ने बताउनुभयो। मन्त्री रेग्मीले समाजका सबै खाले विभेद विरूद्ध एकजुट हुनु आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले आदिवासी जनजाति महिलामा विशेष खाले सिप र अनुभव रहेकाले एक आपसमा आदान प्रदान हुनुपर्नेमा जोड़ दिनुभयो।
अछामको धार्मिक तथा पर्यटकीय स्थल खप्तड नैनी क्षेत्रमा पछिल्लो समय आन्तरिक पर्यटकको संख्या बढ़न थालेको छ। खप्तड प्रवेशको द्वार समेत रहेको नैनीमा पूर्वाधार विकास गर्न सकिए पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने अछामबाट संवाददाता टेकराज भण्डारी बताउँछन्। नैनी आफैमा एउटा प्रचुर सम्भावना बोकेको पर्यटकीय क्षेत्रका रूपमा मैले यसलाई लिएको छु। नैनी क्षेत्रको पर्यटकीय सम्भावनाबारे बताउँदै अछाम साँफेबगरका हिमाल कुँवर जिल्लाको साँफेबगर नगरपालिका 12 को नैनी धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास हुँदै गइरहेको छ। यस क्षेत्रको प्रवर्धनका लागि विगतदेखि लागिरहेका अर्जुन राणा म 2063 साल असोज 25 गते आएर म यहाँ बसे। एकै पत्थरमा 5 वटा मूर्ति काट्न लागेका छु। विभिन्न किसिमका यी पत्थरहरू जति छन् यति मैले डिबिआरमा लेखेर पृथ्वी नारायण शाहको भानुभक्तको यस्ता कविहरूका पनि मूर्ति काट्ने भनेर म लागिराखेका छु। यहाँ भगवान शिव, शंकर, विष्णु, पार्वती, दुर्गा लगायतका 10 बढी मन्दिर, 108 शिवलिङ्ग, घण्ट, कलश, दियो, खप्तड बाबाको शालिग, पोखरी लगायतका स्थल छन्। अछाम विनायकका लोकराज ढकाल यसमा चाहिँ सरकारले पनि हेरेर यहाँ चाहिँ बजेटहरू हालेर यसलाई अझै राम्रो बनाउन सकियो भने यो खप्तडको बेस क्याम्पको रूपमा पनि यसलाई लगिएको छ। यस क्षेत्रको वृहत विकासका लागि विस्तृत परियोजना प्रतिवेदन पनि बनाइएको छ। यस क्षेत्रको विकासका लागि सड़कको स्तर वृद्धि गर्नुपर्ने समाजसेवी पदमराज अधिकारीको भनाइ छ। खप्तडसम्म आउने बाटोको विकास हुनु जरुरी छ। अझै यो राष्ट्रिय निकुञ्जसँग पनि जोडिएको खप्तड बाबाको आश्रम पनि रहेको हुनाले त्यहाँसम्म बाटो लैजानु पर्ने जरुरी छ। यहाँ होम स्टेहरू अलि बढाउनु पर्ने र यहाँको समाजलाई पर्यटन सम्बन्धित केही कुराहरूको तालिम दिन स्थानीय सरकारले दिन जरुरी छ। पत्रकार महासंघ अछामका उपाध्यक्ष रमेश राउत खप्तड क्षेत्रको विकाससँग जोडिएको र पर्यटनको प्रचुर सम्भावना भएको क्षेत्र छ। त्यसैको बेसमा रहेको यो नैनी क्षेत्रको विकास प्रवर्धन यिनलाई हेर्न मात्रै पर्यटकहरू आइदिने हो भने पनि यो क्षेत्रका अरू पक्षहरूमा विकासको थालनी गर्न सकिन्छ जस्तो लाग्छ। नैनी साँफेबगरबाट करिब 2 घण्टाको गाडीको यात्राबाट पुगिन्छ। यहाँबाट करिब 6 घण्टाको पैदल दूरीमा खप्तड रहेको छ। साँफेबगर नगरपालिकाका प्रमुख राजेन्द्र कुँवर साँफे नगरपालिकाले नैनी क्षेत्रलाई 80 लाख रुपैयाँ छुट्याएर यहाँको बाटोलाई 1 वर्ष भित्रमै हामी ग्राभिल सडक गर्ने राखेका छौं। जिल्लाका पर्यटकीय क्षेत्रको प्रवर्धन र विकासका लागि सबै सरोकारवाला जुट्न जरुरी देखिन्छ। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम। अब के अन्तर्राष्ट्रिय समाचार। कंगोमा अधिक वर्षाका कारण आएको बाढ़ी पहिरोमा परि कम्तीमा 141 जनाको मृत्यु भएको र कैयौं घाइते भएका अधिकारीहरूले जनाएका छन्। प्रधानमन्त्री जीन मिशेल सामा लुकण्डोले खोज तथा उद्धारमा अधिकारीहरू क्रियाशील रहेको बताउनु भएको छ। प्रधानमन्त्री लुकण्डोले बाढ़ी पहिरोमा परि हराएकाहरूको खोजी भइरहेको र त्यसबाट भएको क्षतिको आकलन पनि सँगसँगै भइरहेको सरकारी टेलिभिजनलाई एक अन्तर्वार्ताका क्रममा बताउनु भएको छ। झण्डै 12 लाख जनसंख्या रहेको राजधानी किन्सासाका 24 वटा क्षेत्र बाढ़ी पहिरोबाट अधिक प्रभावित हुनुका साथै घरहरू डुबेका छन्। सड़कहरू त्यहाँ भत्किएका छन्। गत सोमबारदेखि परेको अविरल वर्षाले महाविपत्ति निम्त्याएको नगर प्रमुख अलिद शिवाण्डाले बताउनु भएको छ। विश्वकै सबैभन्दा धनी अमेरिकी व्यवसायी एलन मस्क आफ्नो कम्पनीको शेयर मूल्य घटेर सम्पत्ति गुमाउनु पर्दा धनीको पहिलो स्थानबाट तल झर्नु भएको छ। उहाँलाई विलासी वस्तुहरू उत्पादक समूह LVMH का कार्यकारी प्रमुख बेनार्ड आर्नाउल्टले उछिन्नु भएको धनीहरूबारे अध्ययन गरी सार्वजनिक गर्ने पत्रिका फोर्ब्सले बताएको छ। विश्वको लोकप्रिय विद्युतीय गाड़ी टेस्लामा 14% शेयर रहेको मस्कको सम्पत्ति अहिले 1 खर्ब 78 अर्ब डलर रहेको छ। अर्नाउल्टसँग भने 1 खर्ब 88 अर्ब डलर पुगेको फोर्ब्सले उल्लेख गरेको छ। अमेरिकी वैज्ञानिकहरूले आणविक सम्मिश्रणबाट स्वच्छ ऊर्जा निर्माण गर्न सकिने घोषणा गरेका छन्। दशकौंदेखि जारी परीक्षण र अध्ययनपछि अमेरिकी भौतिक शास्त्रीहरूले आणविक ऊर्जालाई परिमार्जन गरी अनन्त ऊर्जा निष्कासन गर्न सक्ने प्रमाणित गरेका हुन्। अनुसन्धानकर्ताहरूले आणविक फ्यूजनका कठिनाईहरू हटाएर ऊर्जा निस्कने प्रमाणित गरेपछि व्यावहारिक प्रयोगमा ल्याउन अझै धेरै गर्न बाँकी रहेको विज्ञहरूले उल्लेख गरेका छन्। वैज्ञानिकहरूले भने 60 वर्षदेखिको अध्ययन अनुसन्धान सकारात्मक नतिजामा पुगेको भन्दै खुशी मनाएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 13औं वार्षिक साधारण सभालाई बुधबार काठमाडौँमा सम्बोधन गर्नुहुँदै अर्थमन्त्री शर्माले निजी क्षेत्रलाई अर्थतन्त्रको महत्वपूर्ण हिस्सा मानेर सरकारले काम गर्दै आएको बताउनुभयो। अर्थमन्त्री शर्माले अहिले अर्थतन्त्रमा देखिएका समस्या आन्तरिक कारणले मात्र नभई विश्वव्यापी रूपमा सृजित बाह्य परिदृश्यका कारण समेत रहेको उल्लेख गर्नुहुँदै यसको समाधानका लागि
लागि सरकार र निजी क्षेत्र एकसाथ अघि बढ़नुपर्ने पनि बताउनुभयो। नवनिर्वाचित जनप्रतिनिधिले अब विकासको आवश्यकतालाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड़ दिनुहुँदै अर्थमन्त्री शर्माले अहिलेको अवस्थामा उत्पादन वृद्धि र आयात प्रतिस्थापन गर्ने कुरा नै सबैको मूल एजेण्डा बन्नु जरूरी रहेको बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले अहिले तरलता अभाव लगायत कारणबाट निजी क्षेत्र समस्यामा परेको भए पनि यो समस्या सधैँ नरहने बताउनुभयो। धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले पुँजी बजारलाई थप प्रभावकारी र पारदर्शी बनाउन नियामक निकायले काम गरिरहेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल र नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले मुलुकको समृद्धिका लागि अब आर्थिक समृद्धिका कुरा राज्यको विशेष प्राथमिकतामा पर्नुपर्ने बताउनुभयो। लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धनका लागि पर्यटकको बसाई अवधि लम्ब्याउने कार्यक्रम सञ्चालन हुनुपर्नेमा त्यस क्षेत्रका पर्यटन सम्बद्धहरूले जोड़ दिनु भएको छ। लुम्बिनी राष्ट्रिय महोत्सव 2079 का अवसरमा भैरहवामा बुधबार आयोजित लुम्बिनीको पर्यटन प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा पर्यटकको बसाई अवधि लम्ब्याउने कार्यक्रम बनाएर सञ्चालन गर्न सकिए लुम्बिनीको पर्यटन प्रवर्धनमा टेवा पुग्ने धारणा पर्यटन सम्बद्ध व्यक्तिहरूले राख्नु भएको हो। कार्यक्रममा लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले भारतीय पर्यटक अथवा स्थल मार्गबाट नेपाल आउने भारत तथा तेस्रो मुलुकका पर्यटकको भ्रमण प्याकेज बनाउने काममा नेपाली पर्यटन व्यवसाय लाग्ने हो भने त्यसबाट पर्यटकहरूको बसाई लम्ब्याउन सकिने बताउनुभयो। होटल एसोसिएशन नेपालका केन्द्रीय सदस्य चन्द्र प्रकाश श्रेष्ठले पर्यटक खुशी हुने गरी भ्रमण प्याकेज बनाउन सके उनीहरू खुशी भएर खर्च पनि धेरै गर्ने र बसाई पनि लम्ब्याउन सकिने बताउनुभयो। बैंकहरूलाई निर्देशित क्षेत्रमा कर्जा लगानी गर्न राष्ट्र बैंकले सहुलियत प्रदान गरेको छ। नेपाल राष्ट्र बैंकले यसअघि 2082 असार मसान्तसम्ममा न्यूनतम 15% कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरेकोमा अब 2083 असार मसान्तसम्ममा न्यूनतम 15% कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै कृषि, लघु, घरेलु तथा साना उद्यम व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा 2083 असार मसान्तसम्ममा ख वर्गका वित्तीय संस्थाले कुल कर्जा तथा सापटी को न्यूनतम 20% र ग वर्गका वित्तीय संस्थाले न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार। जारी विश्वकप फुटबल प्रतियोगितामा फ्रान्स फाइनलमा प्रवेश गरेको छ। गैराती सम्पन्न दोस्रो सेमी फाइनलमा मोरक्कोलाई 0 विरूद्ध 2 गोलले पराजित गर्दै फ्रान्स फाइनलमा प्रवेश गरेको हो। फ्रान्सका लागि हर्नाण्डेजले खेलको 5औं र कोलोमोनीले 80औं मिनटमा गोल गरे। अब आइतबार दोहा स्थित लुसेल रंगशालामा फ्रान्सले अर्जेन्टिनासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। अब मौसम। आज गण्डकी र लुम्बिनी प्रदेशका साथै प्रदेश नम्बर 1 बागमती लगायतका प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:47 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम नतिजा सार्वजनिक। आयोगले निर्वाचन नतिजा आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्ने। काभ्रेको बेथानचोक बस दुर्घटनाका घाइतेहरूको सुविधा सम्पन्न अस्पतालमा उपचार गराउन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सम्बन्धित निकायलाई निर्देशन। अर्थतन्त्रमा देखिएका समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। कंगोमा बाढ़ी पहिरोमा परि कम्तीमा 141 जनाको मृत्यु र मोरक्कोलाई पराजित गर्दै फ्रान्स विश्वकप फुटबलको फाइनलमा प्रवेश। उपाधिका लागि अर्जेन्टिना र फ्रान्स भिड्ने। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।